यहाँलाई स्वागत छ YT.view मा। आज निकै लामो समय पछाडि फेरि यहाँहरुको माझ मैले एउटा YT.view मा नयाँ भिडियोका साथ म यहाँहरुसँग आइसकेको छु। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। जति पनि एउटा हामीले YouTube मा भिडियो हेर्छौं त्यो भिडियोको यदि इन्ट्रो चाहिँ राम्रो छ भने सुरुवात स्टार्टिङ एकदमै राम्रो छ भने त्यो भिडियोलाई हामी हेर्न मन लाग्छ। जब तपाईको कसैले भिडियोलाई प्ले गर्छ कसैले क्लिक गर्छ भने त्यो भिडियोमा तपाईको इन्ट्रो एकदमै राम्रो छ भने मान्छेले पक्कै हेर्नुहुन्छ। त्यो भिडियो भित्र के छ त्यो त देखिदैन, भिडियो सबै हेरिसके पछाडी मात्र थाहा हुने कुरा हो। तर भिडियोलाई एउटा एकदमै राम्रो प्रोफेसनल बनाउनको लागि चाहिँ हामीले एकदमै राम्रो इन्ट्रो बनाउन सक्यो भने मात्र हाम्रो भिडियो चाहिँ प्रोफेसनल देखिन्छ। अनि जति पनि ठुलठुला युट्युबरहरु हुनुहुन्छ, एउटा भिडियो क्रिएटर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँहरु सबैले एउटा राम्रो इन्ट्रो बनाएर राख्नुहुन्छ आफ्नो भिडियोमा। किन इन्ट्रो राम्रो बनाउनुहुन्छ भन्दा कसैले उहाँहरुको भिडियोमा क्लिक गर्नुभयो भने उहाँहरु पहिला इन्ट्रो देख्नुहुन्छ अनि इन्ट्रो एकदमै प्रोफेसनल छ, राम्रो छ भने मान्छेले भिडियो पनि हेर्नुहुन्छ। सो आउनुहोस् हामीले एउटा प्रोफेसनली एउटा राम्रो इन्ट्रो चाहिँ कसरी बनाउन सक्छौं भन्ने कुरा चाहिँ सिक्नेछौं। सक्नुहुन्छ तपाईं एउटा युट्युबर हुनुहुन्छ, तपाईं एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईको लागि एकदम हेल्पफुल हुनेछ। सो यो भिडियोलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नु होला। जुन इन्ट्रोको लागि हामीलाई चाहिन्छ एप्लिकेसन, सो अहिले तपाईहरुले यहाँ मेरो मोबाइलको एप्लिकेसनमा तपाईहरुले हेर्दै हुनुहुन्छ। सो हामी सबैभन्दा फर्स्टमा जाउँ प्ले स्टोरमा। प्ले स्टोरमा आइसकेपछि हामीले यहाँ सर्च गर्नु पर्यो। सर्च गर्नुस् इन्ट्रो मेकर भनेर। इन्ट्रो मेकर। सो यहाँ तपाईले हेर्दै हुनुहुन्छ। अब यहाँनिर धेरैवटा एप्लिकेसन छ। सो सबैभन्दा फर्स्टमा यहाँनिर तपाईहरुले हेर्दै हुनुहुन्छ इन्ट्रो मेकर। सेकेन्डमा छ यहाँनिर दोस्रो नम्बरमा। सो यसमा क्लिक गर्नुस्। सो मैले यहाँनिर अलरेडी यसलाई चाहिँ मैले इन्स्टल गरेको छु। सो तपाईहरुले यसलाई इन्स्टल गर्नुस् अनि यसलाई ओपन गर्नुस्। ओपन गरिसके पछाडी यो हालको तपाईहरुले एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। नेट अहिले थोरै स्लो छ मेरो, सो एकछिन वेट गर्नुस्। अब यति भइसके पछाडी यहाँ आइसके पछाडी हामीले आफुलाई कस्तो खालको एउटा इन्ट्रो चाहियो, यहाँ विभिन्न खालको तपाईले स्टाइलिश इन्ट्रोहरु तपाईले हेर्न सक्नुहुन्छ। एकदम ट्रेन्डिङहरु छ यहाँनिर। ट्रेन्डिङमा क्लिक गर्नु। यहाँ अहिले जुन चलिरहेछ एकदमै ट्रेन्डिङ इन्ट्रोहरु यसमा। सो मलाई यो एकदमै राम्रो लाग्यो। यसमा मैले क्लिक गर्ने। यहाँ तपाईले हेर्दै हुनुहुन्छ। अब यसमा हामीले आफ्नो इन्ट्रो बनाउनु छ। यहाँ लोगो अहिले अर्कै देखिराख्नु भएको छ। यसमा हामीले आफ्नो इन्ट्रो बनाउनु छ। सो यसमा हामीले क्लिक गर्नु पर्यो अपलोड फोटोमा। क्रिएटमा जाने, त्यसपछि यहाँनिर एडिट लोगो छ यसमा जाने। अब तपाईले जुन आफ्नो लोगो रेडी गर्नु भएको छ आफ्नो च्यानलको, त्यसको लागि तपाईले यसमा जाने, ग्यालरीमा जाने। जुन तपाईले आफ्नो लोगो बनाउनु भएको छ, सायद आफ्नो लोगो बनाउनु भयो होला पक्कै पनि। अनि त्यो लोगो यसमा लगाउनु पर्यो हामीले। अब मैले YT.view यहाँ लोगो रेडी बनाएको छु। सो मैले यसमा क्लिक गरेँ। यसलाई सिलेक्ट गर्दै अनि यसलाई यस्तै हामीले राउन्ड शेपमा चाहियो कि अथवा हामीलाई कस्तो चाहिएको छ आफ्नो त्यो शेप अनुसार चाहिँ मलाई राउन्ड शेप चाहिएको छ। सो मैले यसमा क्लिक गर्दै अब यसमा मैले करेक्ट गर्दै यहाँ तपाईले हेर्न सक्नुहुन्छ। YT.view मेरो लोगो आइसक्यो। अब यसमा तल छ युआर टेस्ट भनेर, यहाँ यसमा चाहिँ हामीले आफ्नो च्यानलको नाम लगाउनु पर्यो। यहाँनिर यसमा क्लिक गर्ने, त्यसपछि ट्याप टु हियर, ट्याप हियर टु एडिट टेस्ट भनेको छ। यसमा हामीले क्लिक गरेर आफ्नो च्यानलको नाम राखिदिने। YT.view यो चाहिँ मेरो च्यानलको नाम भयो। यसमा मैले डन गर्दिएँ। अब यसमा तपाईले साइज कत्रो चाहियो त्यो तपाईले आफुलाई आवश्यकता पर्ने अनुसारको तपाईले साइज ठुलो सानो एडजस्ट गर्न सक्नुहुन्छ। यहाँदेखि कतिको ठुलो चाहियो त्यो अनुसार तपाईले यसमा एडजस्ट गर्न सक्नुहुन्छ। सो मलाई नर्मली चाहिएको छ, मैले यति क्लिक गरेँ यसमा। अब यसले तपाईले कलर लाउनु पर्यो, यसको थोरै फन्ट चेन्ज गर्नु पर्यो भने तपाईँ यसमा जान सक्नुहुन्छ। यहाँदेखि चेन्ज गर्न सक्नुहुन्छ। फन्ट तपाईले कुन खालको चाहियो, कस्तो स्टाइलको तपाईले चाहियो। सो मैले नर्मली अहिले यतिकै छोड्दै त्यसपछि कलरमा आयो। तपाईलाई कुन कलरको चाहियो यसमा कलर तपाईले विभिन्न कलरहरु चाहिँ तपाईले आफ्नो तपाईले मन पर्ने खालको तपाईले कलर यसमा चुज गर्न सक्नुहुन्छ। सो एक्जाम्पलको लागि मैले अहिले रेड राख्दै त्यसपछि मैले यसमा स्ट्रोकमा गए। यसमा गइसके पछाडी तपाईले यसमा आउटलाइन, यसमा तपाईले यो खालको एउटा कुन कलरमा तपाईले आउटलाइन चाहियो आउटलेयर त्यो अनुसार तपाईले यसमा क्लिक गर्न सक्नुहुन्छ। अब यसमा आइसके पछाडी यसमा क्लिक गर्ने, यो डन भइसक्यो। यहाँ तपाईले कस्तो राम्रो इन्ट्रो देख्नुभयो। अब यसलाई सेभ गर्नको लागि तपाईले स्टार्ट मेकिङ छ यसमा क्लिक गर्नु।
यसमा क्लिक गरिसके पछाडि हाम्रो डाउनलोड हुन स्टार्ट भयो। थोरै वेट गर्नुस्, टाइम लिन्छ। यो एकदम फ्रीको एप हो, सो त्यही भएर थोरै एड चल्छ, यो एडलाई चल्न दिनुस्। त्यसपछि यहाँनिर यो एडलाई चलिसके पछाडि मात्रै ब्याक गर्नु होला, होइन भने किनभने फ्रीको एप हो, सो त्यही भएर यसमा कुनै पनि तपाईँले पैसा तिर्नुपर्ने पेड एप होइन, एकदम फ्री हो, तपाईँले इजिली युज गर्न सक्नुहुन्छ। अब यसमा कट गर्ने, एड चलिसके पछाडि सो हाम्रो इन्ट्रो रेडी भइसक्यो, सेभ भइसक्यो। हेर्नु सक्नुहुन्छ। अब यसमा क्लिक गर्नुस्, ब्याक जानुस्। अब तपाईँलाई कस्तो खालको, तपाईँले कुन खालको चाहिँ चाहियो तपाईँलाई इन्ट्रो, यहाँ विभिन्न खालको इन्ट्रोहरू छ। यो एउटा यो पनि एकदम ट्रेन्डिङमा चलिरहेको छ अहिले। यसमा पनि सेम त्यही नै, यसमा क्रिएट उसमा जाने, तपाईँले क्रिएटमा जाने, त्यसपछि फोटो लगाउने, सेम तरिका चाहिँ हुन्छ। अनि यस्तै अर्को छ एकदमै राम्रो। यसमा पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यसमा क्रिएटमा जाने, एडिट लोगोमा जाने, आफ्नो लोगो सेलेक्ट गर्ने। अब यति भइसके पछाडि तपाईँले यहाँनिर नेक्स्टमा जाने। नेक्स्टमा गइसके पछाडि यसमा तपाईँले कुन सेपमा चाहियो, मलाई राउन्ड सेपमा चाहियो किनकि मैले लोगो रेडी बनाएको छु आफ्नो राउन्ड सेपमा, सो मैले यसमा क्लिक गरेँ। त्यसपछि मैले यसमा राइटमा क्लिक गरेँ, आउने। यहाँ आइसके पछाडि यहाँनिर तपाईँले हेर्दै हुनुहुन्छ ट्याप हियर टु एडिट टेस्ट भनेर, यसमा क्लिक गर्ने। यहाँ तपाईँले आफ्नो लोगो, आफ्नो च्यानलको नाम लगाउने। यसमा चाहिँ मैले यसमा च्यानलको नाम लगाएँ yt.view। यसमा डाउन गरिदिएँ मैले। अब यसमा साइज तपाईँलाई कुन उसमा चाहियो त्यो अनुसार साइज तपाईँले यसमा मिलाउन सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। यो पनि सेम छ, बनाउने तरिका त्यही नै छ। अब कलर तपाईँले कुन कलर चाहियो तपाईँले यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा फन्ट, अब कुन खालको तपाईँले फन्ट चाहियो त्यो अनुसार तपाईँले लिन सक्नुहुन्छ यसमा। अब यसमा तपाईँले आफ्नो हिसाबले तपाईँले फन्ट राख्न सक्नुहुन्छ, सो मैले यसमा नर्मली यो राख्दै। त्यसपछि तपाईँले यसमा कलरमा आउने, यो पनि सेम त्यही तरिका छ, कुन कलर तपाईँले चाहियो अनि यसको आउटलाइन जुन तपाईँले कस्तो खालको चाहियो, मैले यसमा रेड राखिदिएँ अहिले। यसमा थोरै मैले रेड राखिदिएँ भने अलिकति ब्राइट देखिन्छ, सो एकदम प्रोफेसनल देखिन्छ। यसमा मैले क्लिक गरिदिएँ। यो पनि रेडी भइसक्यो। यसमा अब स्टार्ट मेकिङमा क्लिक गर्ने। अब यो एड एकछिन चल्छ, केही समय यो एडलाई चल्न दिनुस्। एड चलिसके पछाडि तपाईँको भिडियो पनि तल सेभ भइसक्छ, किनकि फ्रीको एप हो, सो यसमा नर्मली एड भन्ने चल्ने भइ नै रहन्छ। अब यति भइसकेपछि ब्याक गर्नुहोस्। अब यो डाउनलोड भइसकेपछि ब्याक गर्नुहोस्। अब यति भइसके पछाडि तपाईँ हाम्रो इन्ट्रो पनि रेडी भइसक्यो। अब तपाईँलाई कुन खालको इन्ट्रो तपाईँलाई मनपर्छ त्यो सबै तपाईँहरूले छानी तपाईँले इन्ट्रो बनाउन सक्नुहुन्छ, त्यो पनि एकदमै सजिलो तरिकाले। अब ग्यालरीमा जाउँ, भिडियोमा गएँ म, सो यहाँ रेडी छ हाम्रो इन्ट्रो। अब यस्तै अर्को पनि चाहिँ भर्खरै बनाएको यो। र यसरी तपाईँहरूले आफ्नो इन्ट्रो बनाउन सक्नुहुन्छ, एकदमै सजिलो तरिकाले तपाईँको भिडियो प्रोफेसनली देखिनेछ। यसरी चाहिँ तपाईँहरूले आफ्नो भिडियोको लागि एउटा इन्ट्रो बनाउन सक्नुहुनेछ र यसरी इन्ट्रो बनाउनुहोस्, त्यो पनि एकदम प्रोफेसनली तपाईँको भिडियो देखिनेछ। सो तपाईँको आफ्नो भिडियोमा चाहिँ यसरी इन्ट्रो बनाएर राम्रो आफ्नो भिडियोलाई चाहिँ प्रोफेसनली बनाउन सक्नुहुन्छ। सो आउनुहोस् आजको लागि हामी यहीँ समाप्त गर्नेछौँ र हामी अर्को भिडियोमा मिल्नेछौँ।
र फेरि पनि अन्तिममा म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, भिडियो के कस्तो लाग्यो भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सँगसँगै सेयर गर्नुहोस् र साइडमा रहेको सब्सक्राइब बटनमा पनि क्लिक गर्नुहोस् र बेल आइकनमा पनि क्लिक गरेर जानु होला, ताकि यस्तै अर्को भिडियो आउँदै गर्दा त्यो भिडियोको नोटिफिकेसन यहाँले पाउनुहुनेछ। सो थ्याङ्क यू सो मच, आजको लागि यति नै।